कठैया मानवता हराइसकेका हाम्रो देशमा अझै पनि मानवता छ है भनेर सन्देश दिने खालको भिडियो उहाँ दाइकोबाट अनि उहाँको जीवनबाट देखिन्छ है, झल्किन्छ। सबैले लास्टसम्म यो भिडियो हेरेर सेयर गरिदिउँ है, सक्दो सेयर गरिदिउँ। कसरी गर्ने? म वेट नाम चाहिँ 65 पुरो भनेको थियो, एकदम माथि चढ्यो हुन्छ एकछिन त 72 रहेछ 65 पुरो भनेको। ए 72 झन् घटाउनु पर्यो अब दौडेर। अनि किन पढिएको नि यसरी यहाँ बाटोमा? बुक किन्नलाई? ए कतिको कमाउँछ नि यसरी यो? दिनमा कतिको कमाउँछ यो? ए त्यति मात्र? बुकको कति पर्छ? बुकको एउटा बुकको पर्छ 300 कतिवटा बुक किन्नु पर्ने? पढ्नलाई किन्नु पर्ने हो? तिमीले यो पढिएको देखेर मेरो मन चिन्छ क्या, अनि म आएको एकचोटि। म त्यो सानो सामाजिक परिश्रम गरेँ क्या, तिमीले दिन्छै दिएन मसँग पैसा नहुँदाखेरि नि, तिमीले दियो रहेछ, खुसी लाग्यो। अनि किन यसो बाटोमै बसेर पढिएको नि? पैसा आउँछ भनेर? भाडातिर होइन? घरमा को बस्नुहुन्छ? ड्याडी मम्मी कता नि? गाउँ? घरमा एक्लै बस्नुहुन्छ? एक्लै? ए अनि कति क्लासमा पढ्याउनु भएको? 3 मा? आफै सबै पैसाहरू खर्च गरेर पढ्याउनु भएको? ए कतिवटा बुक किन्नु पर्ने हजुरलाई? 8वटा? 8वटा कति पर्छ बुकको? 8वटाको म्यामले पैसा लिएर जाने, म्यामले दिन्छ। ए कति पैसा चाहिने नि ठ्याक्कै? 8वटा बुकको कति भयो? 300 अनि एउटा बुकको पर्छ 300, एउटा 400, 500 जति धेरै हुन्छ। ठुल्ठुलो होइन? त्यति पर्छ होला होइन? 3000 जति पर्छ होला है? पढ्नलाई हो होइन? तिमी यहाँ ठ्याक्क यहाँ बाटोमा बसेर ठ्याक्क पढिएको देखेर मेरो ठ्याक्क आँखा गयो क्या। म ठ्याक्क यहाँबाट हिँडिरहेको थिएँ स्वयम्भूको बाटोबाट। तिम्रो नाम के हो नि? मसँग पैसा छैन भन्यो, त्यो पनि तिमीले मलाई यसरी वेट नाप्नु दियो, तिमीलाई घाटा भएन? हुँदैन? कस्तो राम्रो भयो तिम्रो मन। तिमीलाई हजुर ए हो र? ए ल तिमीलाई सानो एउटा है पैसा। फ्ल्यास फाच्यो तिमीलाई साह्रो किताबहरू किन्नु है? हजुरहरू किन अनि सबैजना हेरिरहनु भएको छ? हजुर उहाँ पढिराख्नु भएको रहेछ क्या, अनि सानो एउटा तिमीलाई किताब किन्नुलाई हुन्छ? हुन्छ साँच्ची किताब पढ है त राम्रोसँग। तिमीले पढेको देखेर म आएको हो, तिमीले सहयोग पनि गर्यो मलाई होइन? खुसी भयो? ल राम्रोसँग पढ है त। ल बाई बाई, खुसी भयो? ल अब म्यामले दिनुहोस्, अनि पछि बुकहरू आउँछ, राम्रोसँग पढ तिमी। अनि रेन्टहरू नि तिरेर घरको कि छैन? कति पर्छ रेन्टको? 8,000 कति महिनाको तिर्नु बाँकी हो? 2 महिनाको? ल म तिमीलाई फेरि पछि आउँछु भेट्न, हुन्छ है? चिन्नुहुन्छ हजुरले? हजुर चिन्नुहुन्छ? हजुर बुझेन नि? ए फर्स्ट रोड देख्नु भएको? ए हजुर यहाँ चाहिँ आउनु भएकोले चिन्नुहुन्छ कि भनेर। ए अनि तिमीसँग मोबाइलहरू छ कि छैन? मोबाइलहरू केही छैन तिमीसँग कन्ट्याक्ट गर्नलाई? यहीँ आउनु पऱ्यो म अर्को पालि, यहीँ हुन्छ नि तिमी? अनि के मम्मीसँग के भनेको तिमी? मम्मी ड्याडी गाउँ हुनुहुन्छ होइन? गाउँमा अनि कुरा भएन? अनि कति महिना भयो? 6-7 महिना भइसक्यो कुरा नभएको मम्मी ड्याडीसँग? ए 6-7 महिना? नम्बर थाहा छ तिमीलाई? नत्र म कल गरिदिन्छु। थाहा छैन? कुरा गर्नु मन छ? मन छ है? कतिको मिस गर्यो मम्मी ड्याडीलाई? धेरै नै? अनि किन मम्मी ड्याडी चाहिँ गाउँ जानुभयो, तिमीलाई एक्लै यहाँ छोडेर जानुभएको? मम्मी दादीको धेरै मिटिङको छ, धेरै पर्सनल काम भएर जानु भएन। हजुर विवाह बितेर जानुभयो। ए अनि फर्किएर आउनु भएन? तिमीलाई यतिकै यहाँ छोडेर जानुभयो? मम्मी ड्याडीले कल पनि गर्नुहुन्न, सम्झिनु भएन? अनि मोबाइल छैन, मोबाइल भइहाल्छ। तिमी नम्बर छ भयो, नम्बर मम्मी ड्याडीको नम्बर कहीँ छैन है? न त मसँग सानो सहयोग गरिदिन्छ नि तिमीलाई कल गरेर। ए ल राम्रोसँग पढ है। अनि पैसाहरू कसरी जुदा राख? तिमीले यो 200 रुपियाँ मात्रै कमाउनु छ होइन दिनमा? कसरी पैसाहरू जुदा राख? अनि अहिले सुनेन? म आफ्नो खाना खान्छु, स्कुलको लागि आफ्नो खाना लग्छु, त्यही राति खाँदैन, स्कुलबाट खानु। स्कुलमा खुवाउँछ? हैन
ए आफै किनेर ए त्यस्तो भयो गाह्रो रहेछ अनि बिहानदेखि के गर्छु बिहानदेखि उठेर बिहानदेखि के गरेर बिहानदेखि मुख हात हुन्छ ब्रस गर्छ अनि आउँछ स्कुल आउँछ अनि यो कति बजी आउँछ यहाँ यहाँ 5 बजेदेखि 5 बजीदेखि मात्रै आउँछ तिमी ए ल ल ल है त यहाँ सबैजना आयो त सबजना यहाँ अगाडि ल है त राम्रोसँग पढ ल जान्छु म अब अर्को पालि भेटौँला है त चिन्छ को चिन्दैन ए ल राम्रोसँग पढ के पऱ्यो भने म आउँछु तिमीलाई सहयोग गरिदिन्छु है तिमीलाई म कोठा भाडा नि म तिरिदिन्छु फिक्टै है आज मैले धेरै पैसा बोकेको छैन म अर्को पालि आउँदाखेरि तिरिदिन्छु है त चिन्छौ चिन्दैन चिन्छ कि चिन्छ ए जहिले देखिया हुन्छ जहिले हुन्छ ए म चिन्छौ ए चिन्छौ हेलो थ्याङ्क यू हेलो ल ल बाई बाई है त सी यू ल बाई बाई